बाजी भए त बुहारी हुनलाई मैले मन पराएथे मुनालाई ओइ सानो गोर्खाली खुकुरी। हे कन्ने हो कि अर्कै कि धन पारिन् अर्कै कि धन पारिन् ए विद्या नष्ट मलाई नि मन परिन् ओइ सानो गोर्खाली खुकुरी। जानै लाग्यो बैशाखको महिना रे बैशाखको महिना रे आउने जेठमा लगनै छैन रे ओइ सानो गोर्खाली खुकुरी। हे जुहारीमा पर्या छ पाइलो पीडा पन्छाइ गरौँ है रमाइलो ओइ सानो गोर्खाली खुकुरी। हे मलाई पनि तिम्रो नै बन्न मन तिम्रो नै बन्न मन विशाल दाइलाई जेठन साब भन्न मन ओइ सानो गोर्खाली खुकुरी। आमालाई दोष दियो कि म भाबेलाई किन जन्मायो म जस्तै जाबेलाई ओइ सानो गोर्खाली खुकुरी। हे भिना खोजम तिमी र म भएर किरै रहेछौ तिम्रो बेना भएर ओइ सानो गोर्खाली खुकुरी। दुख्ने थिएन किस्दानी फलामले मनको पीडा नजानी मलामले ओइ सानो गोर्खाली खुकुरी। Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण। सख्या वा सखिया दुवै शब्दले सङ्गिनी भन्ने अर्थ प्रवाह गर्छन्। गीतको नाम जस्तै यो गीत थारू बठिन्याहरू अर्थात् अविवाहित युवतीहरूद्वारा सामूहिक नृत्यका साथमा गाइन्छ। सख्याले थारू बस्तीमा दशैँको पूर्वाभास दिन्छ र सङ्गीतको उत्कर्ष पनि देखाउँछ। सख्या विशेष गरी श्रीकृष्णको जीवन चरित्रसँग सम्बन्धित निकै लामो आख्यानमा उनिएको थारू लोक भागवत पुराणको काव्य हो। त्यसैले सधैँ गाउन सकिँदैन। यसका लागि दशैँ आउनुभन्दा 1 महिना अघिदेखि नै महतवाको घरमा राति जान्ने महिलाहरूसँग सिक्ने काम हुन्छ। यसरी दशैँमा गीत सिकाउने महिलाको सम्मान स्वरूप नाच्नेहरूले वर्षभरिमा अप्ठ्यारो परेको बेला खेतीपातीमा सघाउने चलन छ। सख्या गीत दशैँको गवल्या टिकाको दिन महतवाको आँगनमा नाचिन्छ। त्यसपछि अन्य थारू घरमा पनि नाच्ने चलन छ। यस गीत नृत्यमा गाउँमा रहेका बठिन्याहरूको सङ्ख्या हेरेर 10, 20 वा 30 जना जति पनि सहभागी हुन सक्छन्। नृत्याङ्गनाहरू 2 समूहमा विभाजन भई लहरे उभिएर पालैपालो गीतको उठान गर्दै नाच्छन्। सख्या गीत कृष्णका सन्दर्भमा यशोदा वासुदेवको आख्यान र कयौं लौकिक सन्दर्भमा फैलिएको छ। यस गीतमा आउने कृष्ण वासुदेव आदि समाजकै सदस्यको रूपमा सामान्य कृषकको जीवन भोगाइको रूपमा बाँचेका देखिन्छन्। नमस्कार अनि हार्दिक स्वागत। तपाईं हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुहारी सपोर्टेड बाई एरोलाइट एएसी ब्लक्स आधुनिक युगको सुरक्षित निर्माण। जुहारीको साथमा उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना आर्य।
सदा चाहिँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भएका छौँ। त्यसैले ढिला नगरिकन रमाइला प्रस्तुति पस्कनतर्फ हामी लाग्छौँ। पहिलो प्रस्तुतिका लागि निम्ति आउँदैछौँ रामकुमार नेपालीलाई। उडी माया निष्ठुरे राई छाड्यो धारा उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी राई छाड्यो धारा तिमी निष्ठुरी राई छाड्यो धारा उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी राई छाड्यो धारा तिमी निष्ठुरी राई छाड्यो धारा उडी जाने पुतलीको पानी माथि छाया उडी जाने पुतलीको पानी माथि छाया छोडी जाने निष्ठुरीको किन लाग्छ माया मलाई छोडी जाने निष्ठुरीको किन लाग्छ माया उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी राई छाड्यो धारा मलाई निष्ठुरी राई छाड्यो धारा जति खायो उति मिठो तिनीहरूको पानी जति खायो उति चिसो तिनीहरूको पानी कहिले आँसु कहिले हाँसो यही हो जिन्दगानी सुन कहिले आँसु कहिले हाँसो यही हो जिन्दगानी उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी राई छाड्यो धारा मलाई निष्ठुरी राई छाड्यो धारा किन लुकी लुकी बाँच्छ पोखराको सेती किन लुकी लुकी बाँच्छ पोखराको सेती जवानीमा यही हो सानो पिरातीको खेती सुन जवानीमा यही हो सानो पिरातीको खेती उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी राई छाड्यो धारा तिमी निष्ठुरी राई
मलाई नि स्टोरी रहेछ छाड्यो धारा मलाई नि स्टोरी रहेछ छाड्यो धारा मलाई नि स्टोरी रहेछ छाड्यो धारा यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र देखिरहनु भएको यो अनुहार रहेको छ म मुना अर्यालको। अब भने पालो भइसकेको छ विशेष प्रस्तुति अर्थात् जुवारी घम्सा घम्सीको। अघि नैदेखि तपाईँ पनि टिभी अगाडि बसेर कति बेला जुवारी सुरु हुन्छ अनि कसको बिचमा आज घमासान युद्ध पर्ने हेर्न मन लागिरहेको छ, तपाईँलाई हेर्नको लागि तयार हुनुहुन्छ। हामी पनि तपाईँको कौतूहलतालाई मेटाउनको लागि तयार छौँ। आउनुहोस् आज जुवारी घम्सा घम्सीको लागि आउनुभएका पाहुनाहरूको परिचय तथा स्वागततर्फ लागौँ। आज पुरुष समूहमा आउनुभएका कलाकारलाई स्वागत गर्छौँ। अब पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक दिपेन थापा। त्यसै गरी पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक विशाल रायमाझी। त्यसै गरी महिला समूहबाट जुहारीको लागि तम तयार भएर आइसक्नु भएको छ लोक तथा दोहोरी गायिका शर्मिला रायमाझी। त्यसै गरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी। यहाँहरू सबैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। आज एउटा समूह नै उपस्थित हुनुभएको छ जुहारीको यो आँगनलाई अझ रमाइलो बनाउनको लागि। आज एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ। अब गोथे आउने बेला त भएको थियो, कता गएछ, कराउँदै आउँथ्यो गोथे। कहिले यताबाट देख्नु भएको छ? देखिनँ मैले, कहिले यताडि आउनुहुन्थ्यो, कहिले यताडि आउनुहुन्थ्यो, आज कतै पनि हुनुहुन्न खै। कहाँ गएछ गोथे? बिरामी भयो क्या हो? थाहा नै छैन, खबर पनि केही छैन। त्यस्तो त गर्न नपर्ने गोथेले। 5 महिना भइसक्यो हाम्रो सुनिल दिदी मादल बजाएको हेरे हात त म आफै बजाउने। यामा गोथे के तिमी किन यस्तो आजकल अनेक अनेक हरकत गर्ने भएको भने? सिकाएको कुरा देखाउनु त हो नि। अनि मादल समातेर बसाउ त तिमी। त्यो भाइ नै आएको रहन्छ अनि आफै बजाइन्छ भनेर। कहिले के गर्छौ हुँदा हुँदा मादल बजाउँछ अरे। आउँछ तिमीलाई त्यत्तिकै समातेर बसेर हुन्छ? कस्तो हेपेर भन्छ मान्छेले सिकेपछि के आउँदैन। अनि तिमीले के सिक्यौ त नि? हेर न अहिले म कस्तो देखाइदिन्छु। बजाउन आउँछ? आउँछ। आज तिमी बजाउने हो त्यहाँ बसेर? बजाउने। अनि हाम्रो यहाँको खै त अनि? खै उहाँको श्रीमती प्रेग्नेन्ट भरे। उहाँ आउनुहुन्न? नआउने। फेरि सबै कुरा थाहा हुन्छ है कसको घरमा को के भएको छ भनेर उसलाई। हामी पुरै कनेक्ट गर्छौँ के। अनि बजाउन त आउँछ नि? आउँछ। अलिकति बजाइहेर त थोरै। कम्पिटिसन गर्ने हो आज के बजाउने। कसको कोसँग कम्पिटिसन गर्ने? उहाँसँग। उहाँसँग? तिमीले? कस्तो हाँसो लाग्यो मलाई। उहाँकै हेरेर सिकायो मैले उहाँसँग कम्पिटिसन गर्ने। ल त्यसो भएदेखि तिमी हार्यो भने त्यहाँ फेरि के तलमाथि केही भयो भने बिग्रियो भने हेर्दै जाऊ न, हेर्दै जाऊ कसले राम्रो बनाउँदै। फेरि म त तिम्रो तलबबाट काट्ने हो। ल ग्यारेन्टी ल। हो नि हैन? वारेन्टीमा ग्यारेन्टी ल। ठिकै छ, भर त लागेको छैन मलाई गोथेको। तै पनि हेर्दै जाऊ न, हेर्दै जाऊ। कला भनेको पछि देखाउने कुरा। हामी पहिला काम गरेर त्यहाँ आउँछौँ, हामी बोल्दैनौँ धेरै। के सिकाएर रहेछ देखाउला हात पनि बजाउने। ल यो एउटा कम्पिटिसन होस् न त ल दुईजनाको बिचमा। हराइदिनुहोस् है। जित्यो भने के पाउँछु मैले? जित्यो भने ल तिमीले गराएको तिमीले नि पुरस्कार के राख्नु जित्यो भने ल। के राखौँ भन्नुहोस् त राजेन्द्र दाइ। मैले त खै के भन्ने भइरहेछ भने उहाँले सधैँ बजाइरहनुहुन्छ, उहाँले आज बजाएको देखेको छु, बसिनु भएको छ। पहिलो पटक बजाउनु लाग्यो। पहिलोपटक बजाउनु भएको छ। अब कस्तो बजाउने थाहा छैन मलाई पनि। तपाईँ चिनिनु त फेरि पर्फेक्ट मान्छे होइन। अब मैले के भन्नु, तपाईँले भन्नुहोस् आफैले के भन्नुहुन्छ। अब हाम्रो पाहुनाहरू पनि आउनु भएको छ, बेइज्जत गर्छ कि जस्तो डर पनि लागिरहेछ। विशालजी गोथेले हार्यो भने के गर्नु भनिदिनुहोस् ल, तपाईँले भनेको हुन्छ आज। उहाँले हार्नुभयो भने अगाडि लिएर नचाम्ला हामीले गाउँदाखेरि। यो त म जिते पनि नारै नि गर्ने हुन्छ नि होइन? तयारी ल रेडी हो नि तपाईँ पनि? अनि मैले जितेँ भने पैसाको कुरा जित्न भने शर्मिला लैजानु। ल तपाईँ त्यतिकै लाग्यो भने हार्दिनु न। हुँदैन है, हुँदैन। बिचरा शर्मिलाजी हुँदैन। हारे पनि जिते पनि उहाँको बिहा हुन्छ। गोथेलाई फाइदा रहेछ जसै फाइदा के? यो बिहे भएर खासै खुसी हुनु पर्दैन। यो कोरोनाको बेलामा 25 जनाभन्दा बेसी राख्नु दिएन नि रे। अनि
अनि तिमी जस्तो लोभीहरूलाई त्यही त फाइदा छ त नि कहाँ म त 4-5 सय जति लाने हो शर्मिला हो त ग्यारेन्टी वारेन्टी हो ल उसले भनेपछि ल कम्प्लिट ल सुरु गरौँ ल यस्तो त मलाई कति आउँछ ल बजाऊ जान्छु नि ल मैले जित्छु थाहा होला अहिले के हुन्छ अहिले हेरौँ ल यस्तो एकैछिन आउँछ मलाई त अर्को खै अर्को जाने रहेछ त पुरै सिकाएको छु मैले यहाँ कति गीत रिकिट भए यहाँ रिकिट कति भए सबै यहाँ दिमागभरि मात्र कटिङ थाहा छ मलाई यतिको राम्रो बजाएपछि कसले जित्यो कसले हारो हरिमाझेले भनिदिनुहोस् ल मलाई त मूल्याङ्कन गर्नै सकिनु उस्तै उस्तै लाग्छ ड्युटीको जुडुवा यता भनिदिनु न यता जित्यो भने कोथेला हैन धेरै चुकुर नलाए मुने के भनिन्छ नि मैले साउथीको नाम थाहा पाउँदैन भनिदिनुहोस् ल भनिदिनु त झ्याप्पै भन्नु न भन्नु होइन यसको घोषणा लास्टमा गर्नुपर्छ कोथे कति मैले गोथे भन्छु ल त्यसमा लास्टै गर्यो ल लास्टैमा होइन ल लास्टै गर्यो त्यो अब के हुन्छ हुने अब जसरी फाइदा गर्थ्यो ल हुन्छ म त यताबाट घुमेर आने मलाई उताबाट घुमेर आने मलाई हो अहिले म उहाँहरूलाई फकाइसक्छु क्या अहिले लास्ट ठिक छ ठिकै छ अब जुहारी त सुरु गर्नु पर्यो के अरे होइन अब आज त उहाँहरूसँग कुराकानी गर्ने पनि होला नि त कि तिमी मादल समाएर मक्ख भएर बस्ने हो र हाम्रो शर्मिलाजीलाई हेरेर होइन तिमी त्यहाँ छँदैछौ म मादलमा छँदैछु आज खास जुहारी चाहिँ कस्तो गीतमा गर्ने हो के गीतमा कस्तो हो हाम्रो हरिमायाजी आज हामी कुन गीतमा जुहारी घम्सा घम्सी गर्छौँ आज चाहिँ हामीले आफैले गाएको हामी चारैजनाले गाएको पूर्वै धरान 2 भाग 2 त्यसैमा गाउँदैछौँ अनि यहाँहरू त कस्तो पारिवारिक माहौलै कस्तो के अब परिवारै सङ्गीतमा झुमेको सबैजना गाउने त्यसपछि अनि सबैजना नाच्ने एकदमै प्रतिभावान हुनुहुन्छ यहाँहरूको लागि एकचोटि ताली बजाइदिन्छ भनेपछि पूर्वै धरानाले एकदमै सफलता प्राप्त गरेको थियो एकदमै मन पराइदिनु भएको थियो सफलता पाएको थियो त्यसैको भाग 2 विशालजी हजुर फेरि पनि नमस्ते यति राम्रो मान्छे तपाईँ मान्छे पनि उत्तिकै राम्रो सबैजना राम्रो क्या परिवारमा अनि गाउनु पनि उत्तिकै मिठो हुन्छ नाच्नु पनि उत्तिकै हुन्छ जुहारीको यो आँगनीमा यहाँहरू पहिलोपटक आउनु भएको छ हामीलाई कतिको हेर्नुहुन्थ्यो एकदमै म आफू लोकदोरी गायक भएर पनि होला मलाई लोकदोरी एकदमै मनपर्छ मैले हेर्ने गर्छु सबैको प्राय होइन त्यसैमाथि हाम्रो गोथेजीको चाहिँ टुक्का टुक्का काटेर त टिकटकमा आइरहेको हुन्थ्यो त्यही हेरेर भए पनि मैले उहाँलाई देखेर पनि मैले धेरै सर्च गर्ने गर्थेँ अनि मलाई देखेर कतिको सर्च गर्नुभयो त्यो पनि भनिदिनुहोस् हजुरलाई त एकदमै उहाँलाई भन्दा बढी हो अघि मैले कता कता धक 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 सुनिरहेको थिएँ त्यो मुटुको धड्कन बढेर होला सायद है मेरो पनि बढिरहेछ छैन त्यो अहिले एकछिन पछाडि गोथेले डा गर्छ हुँदैन अहिले भन्दा ल अब जुहारी सुरु गर्ने हो त शर्मिला चाहिँ रेडी हुनुहुन्छ यता गोथे रेडी हो बिहानदेखि तयारी गर्नु भएको छु ल सुरु गरौँ जुहारी घम्सा घम्सी ल
छु दुःख साटेको छु दुःख साटेको के कुरामा छ र मन फाटेको ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी छु दुःख साटेको के कुरामा छ र मन फाटेको ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी अचम्मको रहेछ यो विधारा रहेछ यो विधारा सानै छँदा फुटेको निधारा ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकुरी रहेछ यो विधारा सानै छँदा फुटेको निधारा ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकु आइ नगर यति धेरै माया नभन मुटुकी टुकुरी हे हाँस्नु पर्छ दुःख पीर हराउन दुःख पीर हराउन हुन्न दिदी सानो मन गराउन ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी दुःख पीर हराउन हुन्न दिदी सानो मन गराउन ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी म सबैको नजरमा गिरेकी नजरमा गिरेकी त्यसै माथि भाग्यले पिरेकी ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकुरी नजरमा गिरेकी त्यसै माथि भाग्यले पिरेकी ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकु आइ नगर यति धेरै माया नभन मुटुकी टुकुरी हे भिना खोजम तिमी र म भएर तिमी र म भएर किरै रहेछौ तिम्रो बेना भएर ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी तिमी र म भएर किरै रहेछौ तिम्रो बेना भएर ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी राख्दा राख्दै खुसीलाई धितो खुसीलाई
गरको दरुमान गरको धुरी खाबो हौ तिमी घरको ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकुरी दरुमान गरको धुरी खाबो हौ तिमी घरको ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकुरी दुख्ने थिएन किस्दानी फलामले किस्दानी फलामले मनको पीडा नजानी मलामले ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभना मुटुकी टुकुरी किस्दानी फलामले मनको पीडा नजानी मलामले ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभना मुटुकी टुकु आइ नगर यति धेरै माया नभना मुटुकी टुकुरी हे किन हो र त्यसरी रुनी तिम्रा आँसु पुस्दिने म छु नि ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकुरी त्यसरी रुनी तिम्रा आँसु पुस्दिने म छु नि ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकुरी हे जुहारीमा पर्या छ पाइलो पर्या छ पाइलो पीडा पन्छाइ गरौँ है रमाइलो ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभना मुटुकी टुकुरी पर्या छ पाइलो पीडा पन्छाइ गरौँ है रमाइलो ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभना मुटुकी टुकु आइ नगर यति धेरै माया नभना मुटुकी टुकुरी शाबास हे मलाई पनि तिम्रो नै बन्न मन तिम्रो नै बन्न मन विशाल दाइलाई जेठन साब भन्न मन ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकुरी सारुकै भन्न मन विशाल दाइलाई जेठन साब भन्न मन ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मोटुकी टुकु
दिपेनसँगै गरिदेऊ हेलो हाई गरिदेऊ हेलो हाई के देखेर मन पार्यौ गोथेलाई ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी गरिदेऊ हेलो हाई के देखेर मन पार्यौ गोथेलाई ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुको आइ तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी त्यही त दिपेन म नि भन्छु किन हो जिस्केको गोथेको आँखाभित्र दाँत बाहिर निस्केको ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी किन हो जिस्केको आँखाभित्र दाँत बाहिर निस्केको ओइ सानो गोर्खाली खुकुरी गोथे त्यता मया नलाउ है जानेर नलाउ है जानेर सरुले ए झराल दिली डाडुले हानेर ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी नलाउ है जानेर दिली डाडुले हानेर ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकु तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी फेर्नै परे बहिनीको चोला गोथे भन्दा यो मोटे ठिक होला ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी बहिनीको चोला गोथे भन्दा यो मोटे ठिक होला ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुको नगर यति धेरै माया नभन मुटुकी ठुकुरी हे दिदी पनि किन हो जिस्केको किन हो जिस्केको तो मोटेको पेट बाहिर निस्केको ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी किन हो जिस्केको त्यो मोटेको पेट बाहिर निस्केको ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुको तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी हे मेरो पनि मोटेमै ध्यान छ क्या मोटेमै ध्यान छ का तिम्रो भन्दा खाइ लाग्दो ज्यान छ का ओइ सानो गोर्खाली खुकुरी
पाउँदा लगाउने किन ध्यान दबाई खाएर फुलेको त्यसको ज्यान ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी लगाउने किन ध्यान दबाई खाएर फुलेको त्यसको ज्यान ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी राजी भए त बुहारी हुनलाई मैले मन पराएथे मुनालाई ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी बुहारी हुनलाई मैले मन पराएथे मुनालाई ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी हे कन्ने हो कि अर्कै कि धन पारिन् अर्कै कि धन पारिन् ए विद्या नष्ट मलाई नि मन परिन् ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी अर्कै कि धन परिन् ए विद्या नष्ट मलाई नि मन परिन् ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी ए मुना पाउने छैनौ आमा जो हारे छै बसेकी छौ बनेर परे छै ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी आमा जो हारे छै बसेकी छौ बनेर परे छै ओइ सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी नगर यति धेरै माया नभन मुटुकी ठुकुरी ए मेरो कुरा सुन है पारी सुन है पारी एके छोडुला तिम्रो शिर नभरी ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी सुन है पारी एके छोडुला तिम्रो शिर नभरी ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी ठुकुरी हे मेरै भाउजू बन के बन्नी भा
ज्यानमा पस यही ज्यानमा पस ए दाइको कुरो मिलाउँदैन बस ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी ए दिलमा पस ए दाइको कुरो मिलाउँदैन बस ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी हे यतातिर देखेसी पारी म आड्दिन दाइको बिना गरी ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकुरी देखेसी पारी म आड्दिन दाइको बिना गरी ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकु नगर यति धेरै माया नभन मुटुकी टुकुरी हे मेरो माया त्यही दिलमा फुलाउँछु त्यही दिलमा फुलाउँछु तिम्रो बाटो म छिट्टै खुलाउँछु ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी ए दिलमा फुलाउँछु तिम्रो बाटो म छिट्टै खुलाउँछु ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकु तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी जानै लाग्यो बैशाखको महिना रे बैशाखको महिना रे आउने जेठमा लगनै छैन रे ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकुरी बैशाखको महिना रे आउने जेठमा लगनै छैन रे ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटुकी टुकु नगर यति धेरै माया नभन मुटुकी टुकुरी हे मैले आफ्नै ठानेछु सानी ए सरो तिमी जाने कि नजाने ओइ सानो गोर्खाली खुकुरी तिमी नै जिन्दगी मेरो तिमी नै मुटुकी टुकुरी आने छु सानी ए सरो तिमी जाने र नजाने ओइ सानो गोर्खाली खुकुरी तिमी नै धेरै माया तिमी नै मुटुकी टुकु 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 यही हो लोक संगीतको रौनकता, यही हो हाम्रो पहिचान।
एकदमै रमाइलो भयो आज। अब गोथे के के हो र गमक्क छ त अघि नै बनाइसकेका सुरुमा छौँ यहाँ। गोथे क्या खुसी भइरहेको थियो होइन शर्मिलाजीलाई लाउन पाउँछु भनेर लास्टमा मेरो पो कुरा मिल्यो यतातिर गोथे हेरे भयो होइन हाम्रो मनमा कुरा भइरहेको छ मैले यता यस्तो दिइरहेको छु यताबाट के म पनि एकदम खुसी छु गोथे आज हेर तिम्रो पनि घर बनेको त खुसी भइहाल्यो नि त्यो नि अब यहाँ 2-3 जना आउनु भएको छ होइन जन्तिनै चाहिँदैन कोरोनाको बेला बेला पनि छ म त आजै जाम कि जस्तो लागिरहेछ। अब त्यो कुरा चाहिँ के भन्ने कुरा हाम्रो मुडोलाई सोध्नुपर्छ। अब यहाँको अलिकति ज्यान भएको उमेर खाएको मान्छे नि उहीँ हो मलाई लम जस्तो बनाएर पनि गराउन सकिन्छ। कसो गर्ने हो हुन्छ मैले त हार स्वीकारिसकेँ भनेपछि आज गोथेले जित्या रहेछ। खै त्यो त मलाई थाहा छैन। अब यत्र गोडा 10 जना मान्छेले हेर्नु भए मलाई के थाहा। ठिकै छ नि त यो जिम्मा चाहिँ हाम्रो दर्शकहरूलाई छोडिदिउँ न त। त्यसो नगर न यहीँ भन्दा के हुन्छ त नि तिम्रो मन दुख्ला फेरि अघि नै आश देखाइहालेको थियौँ हामीले शर्मिलाजीलाई लाने भने र शर्मिलाजी तिमीसँग जानु न तिम्रो मन दुख्छ बरु दर्शकहरूलाई छोड्नु यस्तो निर्णय भने त बरु दर्शकहरूलाई नै जिम्मा दिए हुन्छ। दर्शकहरूले कमेन्ट गर्नु होला है गोथेले जित्यो कि हाम्रो उहाँले जित्नु भयो 2 जना कसले जित्नु भयो तपाईँले कमेन्ट गर्नु होला। मुने हजुर अघिदेखि के हाम्रो हरिमायाजीले चाहिँ अघिदेखि काचकुच गर्नुभएको केही भन्नु भयो क्या जस्तो लाग्यो मलाई। हो त के भन्नु खोज्नु भयो दिदी? अब दिदी भन्ने त होला अब दिदी भन्ने अब त सर्वप्रथम त यो खेलौ जुवारीमा आज फर्स्ट टाइम आउन पाइयो त्यही पनि एउटै फ्यामिली भएर विशाल भाइ शर्मिला बहिनी दिपेन भाइ भएर आउन पाए एकदमै खुसी लाग्यो। सम्पूर्णमा हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद। भन्न चाहिँ गीत चाहिँ आज लाइफमा फर्स्ट टाइम कस्तो कस्तो हामी आफैलाई पनि चित्त नबुझे जस्तो कि सुरुमा हुन पनि यो बजारमै नआएको गीत गाछौँ हामीले हुन त आफ्नै हो त्यही पनि अप्ठ्यारो भइ गएको त्यसैमाथि मैले चाहिँ हामीले यस्तो खालको गाउने भनेर हाम्रो सल्लाह नै भएन। सुरुमा थेगो अनुसार जान्यो कि भनेर म चाहिँ अलि स्याडपट्टि गएँ पछि हुँदाहुँदै रमाइलो माहौल भयो। यसलाई चाहिँ दर्शकले नराम्रो रूपमा नलिदिनु होला। जहिलेसुकै हरिमाया र विशालले किन यस्तो गीत गाउँछन् चाहिँ त्यस्तो नभनिदिनु होला। पहिला चाहिँ थेगो अनुसार जान्यो कि भनेर अलिकति त्यस्तै पाराले गीत उठान गर्यो पछि चाहिँ रमाइलो भएको छ जे होस् राम्रो दृष्टिले हेरिदिनु होला भन्न चाहन्छु त्यही हो। अब यहाँहरूको गीतलाई चाहिँ अहिलेसम्म दर्शकहरूले यहाँले जस्तो गर्नुभयो भने राम्रो गर्नुहुन्छ सबैजनाले माया गरिदिनु भएको छ नि त यसलाई पनि माया गरिदिनुहुन्छ ढुक्क हुनुहोस्। यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी तथा खेलौँ जुहारी युट्युब च्यानलसँगै मनोरञ्जनघर.com। नमस्कार, शुभ पल। Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।